रवि लामिछानेले बोलिसकेपछि निर्णय फिर्ता ल्यायो। रवि लामिछानेले बोल्नुभन्दा अगाडि मन्त्री परिषद बैठकले चाहिँ निर्णय फिर्ता ल्याएको छ, अहिले निगमलाई निर्देशन दिएको छ। यस्ता बेकुब कुरा गरेर हुन्छ, कुतर्क गरेर हुन्छ। मिसन 84 सम्म उहाँ पुग्नु पर्यो नि त, 4 वर्ष टिक्नु पर्ला नि त। अर्का आलोचना गरेर सरापेर त टिकिँदैन। अहिलेसम्म सरापेर त नेता बन्नु हो। उहाँहरूको काम भनेको सामाजिक अराजकता फैलाउने हो। अर्कालाई सरापेर आलोचना गरेर फेसबुक र सामाजिक सञ्जालको भरमा उदाएका पात्र प्रवृत्ति र पार्टीहरू जसको विचार छैन, संगठन छैन, नेतृत्व छैन, उहाँहरूको बारेमा यति लामो बहस पनि नगरौँ। तपाईहरु चाहिँ अर्कालाई गोली ठोकेर आएको, उहाँहरू चाहिँ आलोचना गरेर आएको, को चाहिँ सही, को बेसी बताउनुस् न। तपाईँलाई थाहा छ, हामीले हाम्रो निश्चित मुद्दा सहित 11 किलो सुनै उहाँहरू खान चाहनुहुन्थ्यो होइन। त्यो सबै कुचो लाउँदा भेट्ने गराउँदा पछि एउटा पाता थप्ता 13 जनाको नाम चाहिँ मेटेर स्प्रे लाउँदा पनि अब 1.5 किलो सुन कम भयो भनेर 1 करोड 17 लाखको बिगो सहितको चाहिँ मुद्दा चलेको छ। त्यो इतिहासमा पहिलोपटक यति ठुलो भ्रष्टाचार विरुद्ध अभियान चलेको छ। त्यही पनि के चल्या होइन, प्रचण्ड नेतृत्वको सरकारले के गर्यो, के हुनु पर्थ्यो सुशासनमा। खैर अब भ्रष्टहरू जेल जानु हुँदैन। ज्ञानेन्द्र साईले भन्नुभयो 20 लाखको ब्याग बोकेर हिँड्नुहुन्छ होइन। प्रतिगामीहरूको कानुनी भ्रम छर्ने होइन, परिवर्तन अग्लो र चाहिँ एउटा सुङ्गे लोकतान्त्रिक गणतन्त्र नायकमाथि आक्रमण गर्ने, त्यो सरासर गलत हो। 20 लाखको चाहिँ ब्याग किन बोक्नु परेको छ त्यो पनि गएर बुझ्न सकिन्छ नि। त्यो ब्यागको मूल्य कति पर्दो रहेछ म अहिले ल्याइदिन्छु नि त तपाईँहरूलाई। त्यो ब्याग ल्याएर हेरौँ र बजारमा गएर सोधौँ त्यो ब्यागको मूल्य कति हुँदो रहेछ। सकारात्मक पाटो तपाईँलाई भन्दैन भन्ने, नकारात्मक पाटो ब्याग कति चाहिँ लाखको बोक्या, कता हिँड्या भन्ने, त्यसको रियालिटीमा भारत भ्रमण सफल भएको हो कि नि त। दोस्रो स्वकीय सचिव गएर नेपाली सेनाको टुकडीबाट सलामी खान मिल्छ? त्यहाँ प्राविधिक कमजोरी भयो होला नि, त्यसलाई अहिले त्यो सचिन्छन्। मासु निर्यात गर्ने पनि सहमति भएको छ। मान्छेले उडाउँछ, भारतबाट मुरा ल्याउने, चाइना बेच्ने गरौँ भन्छन्। केपी ओलीजी मलाई सरापी राख्नु भएको थियो नि, हरेक भाषणमा मलाई सराप्नु हुन्थ्यो। अब आज के भन्नुहुन्छ, गएर सोध्नु त केपीजीलाई। कमरेड केपी ओली सरकारमा जाँदा 7 खरब थियो, कमरेड केपी ओली सरकारबाट निस्किँदा 17 खरब हो। त्यो 11 खरब 3 वर्षमा थप्यो, काहीँ परिणाम केही छैन होइन। कहीँ भ्यू टावर बन्यो होला, कहीँ यस्ता जलरी सलरी किनिए भनौँ न, जलरी सलरी किन्दै यस्तै किन्दै 11 खरब ऋण ल्याउनु भएको छ। त्यो अहिले उहाँले गरिदिएको 17 खरब ऋणको ब्याज तिर्न हामीले ऋण तिर्नु गर्नु पर्यो, ब्याज तिर्न, विकास गर्न होइन। चाहे मृत हुन् चाहे जीवित हुन्, सबैको सम्पत्ति छानबिन गर्ने। स्रोत खुलेका सम्पत्ति सम्बन्धित व्यक्ति हुन्छ, स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गरिदिनु। अनि थाहा हुन्छ नि केपी ओलीका चाड घर कहाँबाट आए, ईश्वर पोखरेलका पानीटेङमा पैसा कहाँबाट बसे। मानिज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अहिले संसदको रोस्टरमा उभिएर तपाईँले जलहरी प्रकरणका विषयमा बोल्नुभयो। जलहरीमा अनियमितता भएको छ भनेर संसदबाट बोल्दै गर्दा एउटा ठुलो एउटा माहौल सिर्जना भयो। प्रतिपक्षले त्यसको विरुद्धमा सदन अवरुद्ध गरेको सम्म घटनाक्रम चाहिँ देखियो। त्यस पछाडि तपाईँ चर्चित हुनुभयो होइन, राजनीतिक वृत्तमा छाउनु भयो। मैले चर्चित हुन विश्वस्त उठान गरेको होइन। विशेष गरी कमल प्रचण्ड नेतृत्वको सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको चाहिँ अब प्रत्याभूति सहितको नेतृत्व प्रदान गर्ने जो सङ्कल्प गर्नुभयो, त्यसपछि हामीले नेपालको सन्दर्भमा विगत लामो समयदेखि संस्थागत भ्रष्टाचारको जो जालाहरू छन्, संस्थागत भ्रष्टाचार कहाँ कहाँ भए भन्ने सन्दर्भमा मैले यति ओम्नी व्हाइट बोर्ड कुनै समय सिन्धुलीका जनताले चिन्थ्यो होला नि तपाईँलाई, कुनै एउटा सीमित क्षेत्रकाले चिन्थ्यो होला नि। अहिले त देश विदेशमा भएका सम्पूर्ण नेपालीले धेरै अधिकतम राजनीतिप्रति चासो राख्ने नेपालीहरूले तपाईँलाई चिन्ने भए होइन। स्वाभाविकले मैले त्यो त घटनाक्रमको प्रादुर्भाव सुरुवात होइन, संयोग। जलहरी काण्ड एउटा संयोग भयो। त्यहीँ हामीले ओम्नीको विषयमा अरबौँको करप्सनको कुरा, यतिको कुरा, कर्णेश्वरको कुरा, गिरिबन्धु टी स्टेट लगायतका सबै विषय मैले त्यहीँ उठान गरेको छु। तर त्यो सँगसँगै कमरेड केपी ओलीलाई चाहिँ जलहरी, सुनको जलहरीले च्वास्स घोचेछ, उहाँलाई लागिरहेको थियो मैले त्यहाँ गडबडी गरिरहेको छु। एउटा त चाहिँ अब अनुपयुक्त समयमा कोरोनाको महामारीमा एउटा चाहिँ सिलिन्डर ग्यास सिलिन्डर के अरे अक्सिजन सिलिन्डर नपाएर, एउटा इन्जेक्सन नपाएर नेपाली जनता मरिरहेको अवस्थामा 1 अरब 3 करोड खर्च गर्ने कुरा आफैमा त्यो के थियो, निर्णय नै मनोगत थियो, गलत निर्णय थियो। दोस्रो कुरो, विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्र जहाँ जे पुरानो संरचना छ त्यसको संरक्षण गर्न पाइन्थ्यो, चाँदीको जलहरीमा सुनको जलहरी लाउनै पाइँदैन थियो। त्यो नलाउनु भनेर फेरि सामान्य सर्वोच्च अदालतले स्टे अर्डरै जारी गरेको थियो। यी सबैलाई मिचेर होइन, असाध्यै सोचेचारी ढङ्गले त्यो पनि हुकुमी शैलीमा घुम्न गएको बेलामा ल सुनको जलहरी लगाइदिने भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय गर्नुको पछाडि नै कहीँ न कहीँ चाहिँ नियतमा खोट छ कि कतै कमिसन ओरिएन्टेड निर्णय छ कि भन्ने शङ्का त लागिरहेकै थियो। तैपनि मैले के भने जब अख्तियारले यो विषय जलहरी काण्ड तामेलीमा राखिसकेपछि मैले अख्तियारलाई पनि सोधेँ, मुद्दा चलिरहेको छ भन्दा यो मुद्दा तामेलीमा बसेको छ। कमरेड चाहिँ केपी ओलीको ठाडो निर्देशमा मुद्दा तामेलीमा बसेको, मुद्दा नचल्ने भइसकेपछि कमसेकम सत्यको अन्वेषण हुनु पर्यो कि सफाई पाउनु पर्यो कि चाहिँ दण्डित हुनु पर्यो। त्यहाँ महालेखाको जुन 59औं प्रतिवेदन छ जहाँ चाहिँ 96 किलो 822 ग्राम सुन मात्र प्रयोग भएको, अरू सुन प्रयोग चाहिँ रिङमा गरिने भनेको छ होइन, रिङ पित्तलको छ। त्यही कारण 11 किलो सुन चाहिँ गडबडी भएको छ भन्ने विषयमा
पर्याप्त प्रमाणसहित महालेखाको प्रतिवेदन, पशुपति क्षेत्र विकासको पदाधिकारीको चाहिँ अब प्रतिवेदन, त्यसपछि प्रधानमन्त्री मातहत कार्यालयकै हैन यो चाहिँ अब हाम्रो चाहिँ के भन्छ त्यो सार्वजनिक खरिद ऐन अनुगमन कार्यको प्रतिवेदनको आधारमा मैले बोले हो, तथ्यको आधारमा बोलेको। तर त्यति बेला तत्कालीन एमाले कमरेड केपी ओलीले जबरजस्ती विरोध गर्नु हो हैन, खबरदार यो भट्टाचारको कुरा उठाउन पाइँदैन भनेर सदन अवरुद्ध गर्नुभयो। विशिष्ट सन्दर्भमा मेरो अभिव्यक्ति रेकर्डबाट हटाइयो, भले म माथि चाहिँ त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि हनन भएको छ हैन, म माथि अन्याय पनि भएको छ। अहिले अब त्यही केसमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष हाल सदस्य रहेका मिलन कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध 3 जना विरुद्ध उच्च अदालतमा मुद्दा परेको छ। झन्डै 1 करोडको बिगो भरपाई गर्ने मागसहित। होइन, यस्तो छ, हामीले विषयवस्तु उठान गरिसकेपछि त्यो 11 किलो सुन, अरू सुन 96 किलो 822 ग्राम सुन ललितपुरमा पगालिया छ। पछि हामीले कुराकानी गरिसकेपछि ग्वारखुमा लगाएर 11 किलो सुन पगालिया छ। त्यसपछि के भएको छ भने एउटा पातो हैन पत्ता चाहिँ थपेको छ त्यो सुन, त्यति थप्दा नि नभएपछि कुचो लाउँदा भेटियो भनेर 53 किलो के 53 तोला सुन चाहिँ फेरि भेटाइएको मुजुल्का उठाइया छ। यी सबै गडबडीले अख्तियारले हिसाब गरेन हैन, टोटल सुनमा नपुगेको सुन भनेर यति हो। पछि थपेको सुन चाहिँ के भयो, अख्तियारले त्यसलाई चाहिँ कम्प्रोमाइज गरिदियो, ल ठिकै छ हैन, थपिहाल्नु भयो। थपेको कुरा नि फेरि उहाँले स्वीकार्नु भएको छ। अख्तियारले बयान लिने क्रममा यो एउटा पाता तपाईँले थपेको होइन हो, यसको मुजुल्का छ छैन हैन, त्यो मुजुल्का नभइकन थप्नुभयो भने चाहिँ 11 किलो सुनै उहाँहरू खान चाहनुहुन्थ्यो हैन। त्यो सबै कुचो लाउँदा भेट्ने गराउँदा पछि एउटा पाता थप्दा 13 जनाको नाम चाहिँ मेटेर स्प्रे लाउँदा पनि अब 1.5 किलो सुन कम भयो भनेर 1 करोड 17 लाखको बिगो सहितको चाहिँ मुद्दा चलेको छ। तर उहाँहरूको बयानको आधारमा यो संस्थागत भ्रष्टाचारको प्रक्रियामा को सम्मेलन छन्, त्यसपछि फेरि के हुन्छ, अरू थप खोल्दै जान्छ। अब एउटा सूचनाले भन्छ 1 केजी 565 ग्राम सुन चाहिँ त्यहाँ कम भेटियो भनेर भन्छ कि त्यही भएको ठ्याक्कै 1 केजी 565 ग्राम सुन अहिले नभेटिएको, त्यो के भन्छ एउटा पत्ता थप्दा 53 तोला सुन कुचो लाउँदा भनेर भेटेर भनेर सबै गर्दा नि पुगेन। अब 1.5 किलो सुन चाहिँ पुगेन। अब त्यो नपुगिसकेपछि नपुगेको मात्र के गरेछ अख्तियारले मुद्दा हाल्यो, त्यो थपेको चाहिँ फेरि मुद्दा दर्ता गर्यो। तपाईँको स्वभाव व्यक्तिगत रूपमा हेरेर पनि निर्भीक तवरबाट बोल्ने, निडर तवरबाट बोल्ने, भोलिको परिणाम के हुन्छ त्यसमा पनि खास ख्याल नगर्ने, अगाडि जे छ स्पिडमा त्यो बोल्ने देखिन्छ। त्यो सत्य कहीँ न कतै चाहिँ प्रतिपक्षका मानेमा मात्रै हाबी भएको देखियो, सत्ता पक्षका मानेमा चाहिँ त्यो हाबी भएको देखिएन। त्यसो होइन, म स्वभावले अन्याय नगर्ने, अन्याय नसर्ने। तपाईँको मुखार बिन्दुबाट जसरी यो जलहरी प्रकरणका विषयमा जसरी चाहिँ तपाईँले अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति भेब सुन प्रकरणदेखि लिएर 61 किलो सुन प्रकरणसम्म आइपुग्दा त कता हरायो? किन तपाईँको मुखमा ताला लाग्यो? होइन, यहाँकै मिडिया मार्फत मैले 1000 पटक मैले अभिव्यक्ति गरेको छु, तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, रेकर्ड सुन्न सक्नुहुन्छ कि कमसेकम अपराध कर्म संलग्न जो कोही हुन् दण्डित हुनुपर्छ। यो सुन तस्करी प्रकरणमा पनि मैले पटक पटक भनेको छु, सुन तस्करी प्रकरणमा जसको संलग्नता देखिन्छ त्यसलाई दण्डित गर्नुपर्छ। तर अनुसन्धान प्रक्रिया तथ्यले प्रमाणित गर्नुपर्ने हुन्छ। यहाँ भेब सुनको प्रकरणमा अथवा अहिले पछिल्लो सुन तस्करी प्रकरणमा केही माओवादी नेताहरूको नाम जोडियो, लगातार जोडेर आयो, सम्पर्क छ, संलग्नता छैन। कृष्णबहादुर महरादेखि लिएर विभिन्न नेताहरूको नाम हामीले सिआइबीलाई अनुरोध गर्यौँ, अध्यक्षगण प्रचण्डले अनुरोध गर्नु, म आफैले धेरै पटक अनुरोध गरेँ, सम्पर्क छ, संलग्नता छैन, संलग्नता पुष्टि हुने पर्याप्त आधार भएपछि हामी अनुसन्धानमा ल्याउँछौँ भनेर महाराजीको छोराले त लयर कुरा पनि गरिरहेछ। यहाँ के देखिन्छ भने कोही पार्टी अपराधीहरूको पार्टी भ्रष्टहरूको पार्टी हुँदैन, त्यस कारण अपराध कर्मको आधारमा दण्डित गर्नुपर्छ। त्यो मरा होस् चाहे जो कोही होस्, म आफैको होस्, कमजोरीका प्रकृति आएर अपराध कर्मको चाहिँ प्रकृति आएर दण्डित गर्नुपर्छ भन्ने विषयमा म दृढ छु, प्रतिबद्ध छु। र मैले बार बार भनिराखेको छ, यहाँ जसले बढी धेरै अपराध कर्ममा संलग्न छन् उनीहरू बढी दण्डित हुन्छन्, त्यो कोही पार्टीका होला। जुन स्पिड थियो नि तपाईँले संसदमा त्यो क्याच गरेको स्पिड, त्यो स्पिड चाहिँ बिस्तारै चाहिँ धुमिल बन्दै गयो, सुस्त गतिमा बन्दै गयो भने होइन, सुस्तता भएन, स्वाभाविक कारण तपाईँ चुप्पी सार्न थाल्नु भयो कि पछाडि? होइन, त्यस्तो होइन। कार्यान्वयन प्रक्रियामा गएपछि, अनुसन्धान प्रक्रियामा गएपछि केही समय लिन्छ। जस्तो हामीले नक्कली भुटान शरणार्थी प्रकरण, ललिता निवास प्रकरण हुँदै सुन तस्करी प्रकरण, फेरि सुन तस्करी प्रकरण बिचमा आयो हैन। यो चाहिँ यो हामीले चाहिँ संस्था सुन तस्करी हुन्छ भन्ने कुरा त अमूर्त कुरा थियो। राज्य मातहतकै कर्मचारीको संलग्नतामा लामो समयदेखि इभन कमरेड केपी ओलीकै पालामा भएको छानबिन समितिले 7479 केजी सुन चाहिँ भित्रिएको प्रतिवेदन कमरेड केपी ओलीलाई दिएको छ। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। 33 किलो सुन तपाईँ हामीले सुनेकै हो, 33 किलो सुन प्रकरण, गोरे प्रकरण, सुन प्रकरणमा संलग्न मान्छे नै प्रमाणै मारिदिएको छ, तर सुन भेटिएन
होइन, पछि 9 केजी 4 केजी हुँदै आयो। तर निरन्तर सुन तस्करी प्रकरण भएको छ। सुन तस्करी भएको भन्ने कुरा प्रतिवेदन चाहिँ भेटाइएको थियो विगतमा, सुन भेटाइएको थिएन, 1 तोला नि भेटाइएको थिएन। तर यो पटक होइन, यो पटक चाहिँ 61 किलो सुन भेटिसकेपछि अब के हो, यो सुन तस्करहरूको चाहिँ अब जरासम्म पुग्नु निम्ति त्यो प्रमाण हो। त्यही प्रमाणको आधारमा अहिले सिआइबीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। यो अन्तर्देशीय चाहिँ सङ्गठित अपराधसँग सम्बन्धित भएको हुनाले यसको चाहिँ अब गहिराइमा जान, सबै अपराध कर्ममा संलग्न पात्रहरूलाई गिरफ्तार गर्न र अपराधको सुन तस्कर जरासम्म पुग्न केही समय लिन्छ। तर हाम्रो सिआइबी यसमा काबिल छ, अनुसन्धान प्रक्रियामा काबिल छ। यसले अपराधीहरूलाई पनि अनुसन्धान दायरामा ल्याउँछ र अपराधको प्रकृतिको आधारमा दण्डित गर्छ। हामीले अनुसन्धान प्रक्रिया सहयोग गर्छौँ, निरन्तर साथ सहयोग र समर्थन दिने कुरा हुन्छ र निरन्तर हामीले पैरवी गर्ने कुरा हुन्छ, अपराधीहरू नछुटुन् खबरदारी गर्ने कुरा हुन्छ। यो प्रक्रियामा हाम्रो कुनै कमी आउँदैन। यो तपाईँहरूको नारा समृद्धि, सुशासन र सामाजिक न्याय होइन, यो समृद्धि भनेको चाहिँ के भयो भने अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीसँग सँगसँगै लाएर जाने दोस्रो स्वकीय सचिव गङ्गा दाहाल हुनुहुन्छ। उहाँले चाहिँ 20 लाखको ब्याग बोकेर हिँड्ने, त्यस्तै किसिमको घडी लगाउने, एउटा भनौँ न सर्वहारा वर्गको नेताको एउटा चाहिँ ठुलो राजनेता भनिएको व्यक्तिको परिवारको त्यो छोरीले यो गर्दै गर्दाखेरिमा चाहिँ यो समृद्धि त कहाँ गयो भन्ने पनि छ। अर्को सुशासन चाहिँ, सुशासनको नारा पनि पछिल्लो समय धुमिल बन्दै गयो, सामाजिक न्याय त रहँदै गयो। के भयो वास्तवमा बताउनुहोस् त। यहाँले प्राविधिक कुरा उठाउनु भयो, त्यो सही होइन होइन। किन एउटा 20 लाखको ब्याग भनेको त्यो एउटा कोही अपराधीले होइन गलत मानसिकतासहित उठाइदियो। ज्ञानेन्द्र साईले भन्नुभयो 20 लाखको ब्याग बोकेर हिँड्नुहुन्छ होइन, प्रतिगामीहरूको कानुनी भ्रम छर्ने होइन, परिवर्तन अग्रगमन र चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नायकमाथि आक्रमण गर्ने, कमरेड प्रचण्ड कमजोर नबनाइकन प्रतिगामीहरू हाबी हुन सकिन्न भन्ने कुरा राम्रोसँग थाहा छ। राजवादीहरूलाई थाहा छ, प्रतिगामीहरूलाई थाहा छ, सङ्घीयता र गणतन्त्र विरोधीहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले उनीहरूले निरन्तर आक्रमण कहाँ गरेका छन्, कमरेड प्रचण्डलाई कमजोर बनाउन, कमरेड प्रचण्डमाथि आक्रमण गरेका छन्। अब गङ्गा दाहाल उहाँको स्वकीय सचिव स्वभावैले भर्खरै चाहिँ अब श्रीमती बित्नु भएको छ, त्यसपछि छोरा छैनन्, छोरी छैन। एउटा भएको छोरी न्यूनतम साथमा समयमा दबाई खान अथवा न्यूनतम उहाँको हेरचाह गर्न, सहयोगीको भूमिका निर्वाह गर्न चाहिँ एउटा छोरीसँग हिँड्ने बित्तिकै यति धेरै आक्रमण गर्नुपर्छ गङ्गा दाहाल? उहाँ छोरी मात्र होइन, फेरि नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हो होइन, प्रधानमन्त्री चाहिँ कार्यालयको स्वकीय सचिव पनि हो। त्यस कारणले गर्दा उहाँको भूमिका, उहाँको सहयोगी भूमिकाप्रतिको पनि आक्रमण हो र त्यो सरासर गलत हो। 20 लाखको चाहिँ ब्याग किन बोक्नु परेको छ त्यो पनि गएर बुझ्न सकिन्छ नि। त्यो ब्यागको मूल्य कति पर्दो रहेछ म अहिले ल्याइदिन्छु नि त तपाईँहरूलाई त्यो ब्यागको। सामाजिक न्याय पत्रकारलाई मेरो अनुरोध के छ भने त्यो ब्याग ल्याएर हेरौँ र बजारमा गएर सोधौँ त्यो ब्यागको मूल्य कति हुँदो रहेछ। र यहाँ मैले प्राविधिक विषयमा सिङ्गो अहिले सुशासन समिति र सामाजिक न्यायप्रति प्रतिबद्ध भएर प्रचण्डको 9 महिने सरकारले गरेका कामहरूलाई ओझेल पार्न मिल्दैन। तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने क्रम, मैले बारबार भन्ने गरेको छ। पछिल्लो समय समृद्धिसँग सम्बन्धित भएर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू औपचारिक मात्र थिए होइन, प्रत्येक पटक प्रधानमन्त्री जाने, सहमति गर्ने, कारण केही पनि नहुने। तर यो पटक कमरेड प्रचण्ड भारत भ्रमण जानुभयो, भारत भ्रमण गइसकेपछि यो बिचका चाहिँ 3 महिना हेरौँ त कारण प्रक्रिया अगाडि बढाएको छ कि छैन। भारत भ्रमण गएर हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ खरिद गर्ने एउटा सहमति गरियो। केवल होइन त्यही चाहिँ नहेर्ने सकारात्मक पाटो तपाईँ भन्दैन भन्ने, नकारात्मक पाटो ब्याग कति चाहिँ लाखको बोक्या, कता हिँड्या भन्ने, त्यसको रियालिटीमा भारत भ्रमण सफल भएको हो कि नि त। तर नैतिक धरातल त्यसपछि अहिले चाइना भ्रमण सफल भएको छैन। कृपया मैले यहाँलाई अनुरोध गरेँ, नैतिक धरातल त राजनीतिक करीमा हुनुपर्छ, त्यो त तपाईँ पनि मान्नुहुन्छ। स्वकीय सचिव उहाँ चाहिँ दोस्रो लेभलको स्वकीय सचिव हो कि अथवा चाहिँ उहाँ चाहिँ फर्स्ट लेडी हो, के हो यो बुझाइदिनुहोस् न त अर्थ। त्यसो भए होइन यो बारेमा अब यो गङ्गा दाहाल होइन प्राविधिक बहस नगरौँ होइन, यसलाई हामीले होलमा चाहिँ समग्रमा बुझौँ, अंशमा को हिँडो सँगै, को हिँड्दा को अलि एक पाइलो अगाडि हिँडो, को एक पाइलो पछाडि हिँडो। यो अनावश्यक नकारात्मक टिका टिप्पणी गरेर हाम्रो मुलुकको विकास नेतृत्व गर्न सकिँदैन। हामीले अलिकति सहकार्य, सहयोग र चाहिँ प्रतिस्पर्धाको संस्कार विकास गर्नुपर्ने छ। अहिले हाम्रो के छ भने असहयोग गर्ने, अवरोध गर्ने, नकारात्मक टिका टिप्पणी गर्ने, कमजोर बनाउने, ईर्ष्या गर्ने, डाह गर्ने, तर के भन्छ नि पोजिटिभ नदेख्ने, नेगेटिभ देख्ने। त्यही कारण सकारात्मक हिसाबले सोचौँ होइन, सकारात्मक सहयोगी भूमिका छ। कमसेकम सामान्य प्रधानजीलाई चाहिँ न्यूनतम उहाँको आफ्नो स्वास्थ्यसँग सम्बन्धित भएर पनि विभिन्न चाहिँ अब विचार निर्माणसँग अथवा सहयोगी भूमिकामा उहाँ हुनुहुन्छ। त्यहाँभन्दा बढी होइन देश त नीति नियम कानुनले चल्छ नि त, चल्दैन, सबै कुरा सिस्टमले चल्ने हो। अब दोस्रो स्वकीय सचिव गएर नेपाली सेनाको टुकडीबाट सलामी खान मिल्छ? त्यहाँ प्राविधिक कमजोरी भयो होला नि, त्यसलाई अहिले त्यो सचिन्छन्। प्राविधिक कमजोरी हो
कुनै फर्स्ट लेडीले मात्रै सलामी हालिन त्यही होला, निर्णय गरेर भाग कमजोरी होइन, प्राविधिक कमजोरी, त्यो चाहिँ असावधानी भन्छ त्यसलाई, असावधानी बस भएका कमजोरीहरू सच्याइन्छ। त्यो रातो छाता मुनि बसेर रातो कार्पेटमाथि उभिएर सलामी ग्रहण गर्न मिल्छ? त्यसलाई कमजोरी, प्राविधिक कमजोरी भनौँ, कमजोरी भएकै हो, होइन प्राविधिक कमजोरी हो त्यो। असावधानी भन्छ अझ, सावधानी नअपनाउँदाखेरि त्यो भएको हो। त्यसलाई अब आउने दिनमा सचिन्छ। कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका वार्ताहरूमा प्रधानमन्त्री सँगै बस्न मिल्छ? यो पनि प्राविधिक पक्ष हो, प्राविधिक पक्ष हो होइन। अब यो बारेमा हामीले चाहिँ प्राविधिक ढङ्गले हल गरौँला होइन। आउने दिनहरूमा यसलाई अलिक बहसको विषय पनि बनिएको थिएन है, अहिले जो बहसको विषय बनिरहेको छ त्यसपछि यो आवश्यक छैन होइन। काहीँ न काहीँ हाम्रो कूटनीतिक चाहिँ हिसाबले कूटनीतिक मर्यादासँग यो सम्बन्धित छैन भन्ने विषयमा फेरि एउटा समझदारी बनाएर अब आउने दिनमा यसलाई चाहिँ शिक्षाको रूपमा ग्रहण गर्ने कुरा हुन्छ। यो पछिल्लो समय माओवादी सरकारको स्पिड जसरी अगाडि बढिरहेको थियो नि, त्यसमा ब्रेक लाग्यो। अहिले यो चाहिँ सामाजिक न्यायका कुराहरू कहाँ गयो भन्ने पनि छ। जस्तो फर इक्जाम्पल जन्मकैदको सजाय पाएका व्यक्तिहरूलाई चाहिँ संविधान दिवसको दिन राष्ट्रपतिको मुखारबिन्दुबाट चाहिँ आम माफी दियो। यो के भइरहेछ देशमा? अब यस्तो छ कि यही हो सामाजिक न्याय सुशासन होइन। यहाँले के भन्नु भने यो बहस उठेको छ होइन, धेरै झन्नै यो चाहिँ हाम्रो कानुनी प्रक्रियाबाटै संवैधानिक प्रक्रियाबाटै अगाडि बढेको हुन्छ। अब उहाँ त्यो सम्बन्धित पात्र जसको बारेमा बहस उठिरहेको छ, व्यक्ति हिसाबले म पनि अपराध गर्न सक्ने मान्छेलाई अझ अधिक दण्डित गर्नुपर्ने हुन्छ। उनी अपराध गर्न सक्ने छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। तर के भने एकैचोटि 300-400 को नाम आउँदाखेरि क्याबिनेटमा चाहिँ सम्बन्धित रिट पुर्याएर आउँछ, फेरि रिट पुर्याएर आउँछ, कानुनी प्रक्रिया पुरा गरेर आउँछ। त्यो सम्बन्धित व्यक्तिले के समथिङ ढकाल हुने, योगेन्द्र ढकाल जस्तो लाग्छ मलाई, उनले चाहिँ 18 चाहिँ के अरे 8.5 वर्ष जेल बसिसकेका छन् होइन। जन्म कैद भनेको 20 वर्ष, 20 वर्षको हाम्रो आधार भन्ने छ 10 वर्षमा झर्छ, 8.5 वर्ष जेल बसिसकेका छन्। त्यसपछि त्यो कारागार व्यवस्थापन विभाग जेलर हुँदै आउँदाखेरि भाइ नाइके चौकीदार हुँदाखेरि वर्षको कति चाहिँ कैद कट्टा हुने प्रचलन हुन्छ, हाम्रो अभ्यास छ। त्यो सबै जोडेर ल्याउँदा के भयो, रिट पुर्याएर आइसकेपछि 400-500 एकैचोटि आउँदा स्वभावैले एउटा पात्र फुत्तल निस्क्यो। कानुनी हिसाबले हेर्दाखेरि कहीँ कमजोरी गरेको छैन चाहिँ सरकारले। संवैधानिक प्रक्रिया एउटा रिट पुर्याएर आयो, कानुनी प्रक्रिया पुर्याएर 10 वर्ष पुर्याएर आयो। 10 वर्ष पुर्याएर आएपछि स्वभावैले माफी बिना दिने चलनै छ। राम्रा भयो भनेर उसको सिफारिसमा फेरि सम्बन्धित जेलको र कारागार व्यवस्थापन विभागको सिफारिसमा अनि गृह मन्त्रालय मार्फत क्याबिनेटमा पुग्छ र क्याबिनेटले एकमुष्ट निर्णय गर्छ। फेरि 1, 2, 3 गरेर सामान्य प्रधानमन्त्रीले सबै हेर्ने कुरा पनि भएन। त्यस कारणले सबै 400 भित्र एउटा अपराधीहरूलाई बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ कसैले छिराइदियो। एकैचोटि हामीले कतिखेर थाहा पायौँ भन्दा जतिखेर हामी चाहिँ उनीहरू अबिरमाला पहिरिन थाले त्यसपछि थाहा भयो कि यो 400 भित्र त चाहिँ त्यो चाहिँ अब क्रूर अपराधी, नृशंस हत्यामा संलग्न अपराधी पनि छुटे। भले अपराधीहरू पनि चोरहरू सज्जन बन्छन्, सज्जन चोर बन्छन्। चोरलाई सज्जन बनाउन हामीले चाहिँ कारागारमा राख्ने हो, चोरलाई चोरै बनाउनु होइन। मलाई विश्वास छ उनी रूपान्तरित भएर आउलान् होइन, उनले आफ्नो गल्ती कमजोरी चाहिँ महसुस गरेर होलान्, प्रायश्चित गरेर जालान्। अब आउने दिनमा चाहिँ कमसेकम विनम्र र शिष्ट सभ्य भएर अपराधी गतिविधिबाट मुक्त भएर काम गराउन भने मलाई विश्वास छ। तर कानुनी प्रक्रिया चाहिँ फेरि पुरा भएको छ। होइन, देशमा प्रधानमन्त्री माओवादीको नेतृत्व, अहिले प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व गरिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डले, तर शासन सत्ता चाहिँ काङ्ग्रेसले चलाइरहेको छ भनेर भन्छ। यस्तो हो, यो संयुक्त सरकार सबै कुराहरूमा त्यस्तो होइन। यहाँलाई थाहा छ यो संयुक्त सरकार हो। संयुक्त सरकारमा न्यूनतम साझा कार्यक्रम थ्रेट काङ्ग्रेसको छ, त्यो चाहिँ सबै काङ्ग्रेसका निर्णयहरू चाहिँ सर्वोपरि माओवादीले मान्नुपर्ने अवस्था छ। हामीले न्यूनतम साझा कार्यक्रमको जबमा उभिएर सम्माननीय प्रधानमन्त्रीले सरकार सञ्चालन गर्नुहुन्छ। न्यूनतम साझा कार्यक्रममा के छ, सबै दलहरूको सहभागी, सत्ता साझा दलको सहभागिता छ। इभन एमालेको पनि सहभागिता छ, किनकि पहिलोपटक त यो न्यूनतम साझा कार्यक्रम तय गर्दा त एमाले सहितको सहभागिताको सरकार हो। त्यही न्यूनतम साझा कार्यक्रमको निरन्तरता छ। त्यस कारणले गर्दा यो अहिलेको न्यूनतम साझा कार्यक्रम सर्वदलीय हो, राष्ट्रिय चाहिँ सहमतिको आधारमा बनेको न्यूनतम साझा कार्यक्रम। त्यही न्यूनतम साझा कार्यक्रमको जगमा कमल प्रचण्ड नेतृत्व गर्नुभएको छ। काङ्ग्रेसले इच्छाएर हुन्थ्यो भने बालकृष्ण खाँलाई जेल पठाउँथ्यो। अहिलेसम्म पनि केन्द्रीय समितिबाट निलम्बन गरेका छैन। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसभित्र बलियो नेतृत्व चाहिँ रूपमा मानिन्छन्, अहिले पनि बलियो छन् होइन। भ्रष्टाचार अभियोगमा जेलमा छन्, तर पनि अहिले पनि होइन उस्तै परे शेरबहादुरजीको उत्तराधिकारीको रूपमा बालकृष्ण खाँड जीवितै छन्, चलिरहेका छन्। त्यति हुँदाहुँदै पनि कमल प्रचण्ड नेतृत्वको सरकारले त उहाँलाई जेल त पठाएको छ। त्यसै गरी झन् 1000 भ्रष्टहरू जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा आएका छन्। अनि तपाईँ उस्तै छ, कहाँ भयो सुशासन भन्नु? के हुनु पर्थ्यो सुशासनमा? खैर, अब भ्रष्टहरू जेल जानु हुँदैन। प्रचण्डको युएनको महासभाको सम्बोधनदेखि डाइरेक्ट चाइनाको भ्रमणसम्म के उपलब्धि रह्यो त?
मैले पछिल्लो समय प्रष्ट रूपमा जनताले देख्ने उपलब्धि के रह्यो? होइन, यहाँलाई भनौँ, जनताले देख्ने उपलब्धि त 70 करोड रुपियाँ प्रधानमन्त्रीले खर्च गरेर आउनुभयो भ्रमणको क्रममा राज्यको ढुकुटीबाट। अरू केही उपलब्धि रहेन भनेर चाहिँ राजनीतिक वृत्तमा व्याख्या गर्न थालेका छन्। यहाँले 70 करोड खर्च गरेर आउनुभयो भन्ने कुरा पनि भएन, नियमित गर्नुपर्ने कुरा। जस्तो संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपालको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने थियो। त्यो पनि 47 देशका अल्पविकसित मुलुकहरूको अध्यक्षको हैसियतले गर्नुपर्ने, होइन, प्रतिवेदन पेश गर्नुपर्ने। यो हामीलाई पाइने बिरलै अवसर हो, ऐतिहासिक अवसर हो। यस्तो अवसर प्राप्त गरिएको थिएन र संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा कमल प्रचण्ड नेतृत्वमा हामीले चाहिँ त्यस सम्बोधन गर्दै गर्दा अल्पविकसित मुलुकहरूको चाहिँ प्रतिनिधित्व गरेर हामीले सम्बोधन गऱ्यौँ। समग्र अल्पविकसित मुलुकहरूको चाहिँ साझा समस्याहरूलाई सम्बोधन गर्ने कुरा र विकसित मुलुकहरूसँग साझेदारी गर्ने विषयमा एउटा समझदारी, एउटा अन्डरस्ट्यान्डिङ, साँच्चीकै नेपालको बलियो उपस्थिति, सामान्य प्रधानमन्त्री कमल प्रचण्डको बलियो उपस्थिति, बलियो सम्बोधन, त्यसले अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मिडियामा पनि राम्रै कभरेज गर्यो, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको बलियो उपस्थिति दर्ज गर्यो। नेपालको चाहिँ अब कयौँ नेपालै थाहा नपर्ने सानातिना मुलुकलाई पनि कमसेकम अन्तर्राष्ट्रिय जगतमा हाम्रो बलियो उपस्थिति, हाम्रो नेतृत्वको बलियो उपस्थिति, त्यसपछि हाम्रा समस्याहरू बोध गराउने कुरा, होइन, हाम्रो शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई फेरि चाहिँ सहयोग गर्ने, शान्ति प्रक्रिया तार्किक पुर्याउन सहयोग गर्ने विषयदेखि लिएर जलवायु परिवर्तनमा सबभन्दा बढी समस्या नेपाल छ। किनकि नेपाल सबभन्दा बढी हिमालय पर्वत भएको मुलुक भएको हुनाले जलवायु परिवर्तनमा पनि कमसेकम अब सबै विकसित मुलुकहरूले चाहिँ अल्पविकसित मुलुकहरूलाई चाहिँ सहयोग गर्ने विषयमा जसले कार्बन बढी उत्सर्जन गर्छन् तिनीहरूले हामीलाई अल्पविकसित मुलुकहरूलाई चाहिँ अब तपाईँहरूले सहयोग गर्नु पर्यो, होइन। हामीले कार्बन खाइदिन्छ, हामी त सबभन्दा बढी हिमाल छ, सबभन्दा बढी कार्बन चाहिँ एडप्ट हामीले गर्छौँ। त्यस कारणले गर्दा जलवायु परिवर्तन, शान्ति प्रक्रिया र चाहिँ अन्तर्राष्ट्रिय जगतमा अल्पविकसित मुलुकहरूलाई विकसित बनाउनु निम्ति चाहिने पर्याप्त चाहिँ अब साझेदारी सहयोगको बारेमा चीनको बलियो अन्तर्राष्ट्रिय बोध हामीले युएनको चाहिँ महासभाबाट गऱ्यौँ। यो सामान्य कुरा होइन, होइन। त्यसै गरी त्यहीँबाट संयोगवश समय अभावले गर्दा कमल प्रचण्ड चीनमा जानुभयो। चीनको उपलब्धि के देख्नुहुन्छ? चीनको उपलब्धि BRI मैले यहीँ राख्न, चीन भ्रमणमा जाँदा हो, बेल्ट एन्ड रोड इनिसिएटिभको विषयमा विगतमा नेपालले एक किसिमको एग्रिमेन्ट गरेको थियो। त्यो विषयमा प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति दिनु भएन, कुनै पनि एग्रिमेन्ट चाइनासँग भएन। अब यस्तो सबैभन्दा ठुलो प्रोजेक्ट त BRI नै आजको होइन। यहाँ अहिले मैले यहाँ जोड्न खोजेँ BRI को विषयमा पनि। सामान्य प्रधानमन्त्रीले यो पटक, होइन, छिमेकी मुलुकहरूको भ्रमण गर्दै गर्दा, चाहे भारतसँगको भ्रमण चाहे चीनसँग भ्रमण, ठुल्ठुला सहमति गर्ने, कारण केही पनि नहुने, यो पटक त्यसो नगर्ने। जे सहमति कारण गर्न सकिन्छ त्यही सहमति गर्ने। भारतसँग पनि हामीले जे सहमति कारण हुन्छ त्यही मात्र गरेर आयौँ। अहिले कारण प्रक्रियामा अगाडि बढे। त्यसै गरी चीनसँगको सहमति एउटा राजनीतिक विषय थियो र चीनसँग पछिल्लो समय विशेषतः MCC को कारण प्रक्रिया अगाडि बढेपछि चीनसँगको हाम्रो सम्बन्ध थोरै चिसेकै थियो, नेपालको सम्बन्ध चिसेकै थियो। उनी अलिक सशङ्कितै थियो, चीन चाहिँ सशङ्कित। एउटा त MCC पारित गर्दै सशङ्कित थियो, अझ MCC पारित मात्र भएन, अब MCC त कारण प्रक्रियामा अगाडि बढ्यो। यो विषयमा के देखिन्थ्यो भने अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै आयो, सैन्य रणनीति अन्तर्गत नै आयो, चीनलाई घेरा हाल्ने रणनीति अन्तर्गत नै अमेरिका चाहिँ डाइरेक्ट अब विकासको नाममा नेपाल आयो भन्ने विषयमा चाहिँ चाइना ठुलो भ्रम थियो। यो भ्रम कमल प्रचण्ड गएर, होइन, चिनिया राष्ट्रपति चाहिँ सी जिनपिङ र चिनिया चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष बसेर लामो समय बसेर यो हामीले MCC को विकास परियोजना स्वीकारेको, MCC स्वीकारेन, होइन। हामीले व्याख्या बाह्रमुदे व्याख्यात्मक घोषणासहितको चाहिँ MCC स्वीकारे हो। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलन पनि छ। बाह्रमुदे व्याख्यात्मक घोषणासहित MCC अन्तर्गतको विकास परियोजना, विशेष त भौतिक पूर्वाधार र चाहिँ अब विद्युत प्रसारण लाइन, अन्तर्देशीय विद्युत प्रसारण लाइन चाहिँ विस्तार गर्ने सम्बन्धमा 5 वर्षको परियोजना, विकास परियोजना, त्यो पनि 5 वर्ष समय अवधिभित्रै सक्ने शर्तमा स्वीकार्यो। त्यस कारण यो कुनै यसको रणनीतिक साझेदारी पनि होइन, सैन्य रणनीतिक साझेदारी होइन भन्ने विषयमा कमल प्रचण्डले चीनलाई आश्वस्त र विश्वस्त पुर्याउनु। सत्य पनि त्यही हो, त्यो ठुलो उपलब्धि हो। चीन र हाम्रो बिचको हार्दिक सम्बन्ध सुरुवात हुनु, चिसेको सम्बन्ध फेरि प्रगाढ हुनु, यो सामान्य कुरा होइन, होइन। दोस्रो कुरा के छ, उपलब्धिको हिसाबले हामीले हेरौँ, चीनले लामो समयदेखि हामीसँग एउटा सहमति गर्यो, कारण भएको थिएन। अन्तर्देशीय विद्युतीय प्रसारण लाइन चाहिँ विस्तार गर्ने सहमति भयो, होइन। त्यसपछि के हुन्छ, दीर्घकालीन विद्युत व्यापार सम्झौता गर्छौँ भारतसँग, जसरी नै चाहिँ अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तार गर्ने सहमति के सामान्य हो। त्यसै गरी काठमाडौँबाट सीमा पार रेल मार्गको निम्ति चाहिँ अब वातावरणीय अध्ययन, अहिलेसम्म भएको अध्ययनप्रति सन्तुष्ट भएको र अब थप अध्ययन प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ लिखित सहमति गरिरहेको छ। त्यो के हाम्रो अनुपुग हाम्रो लागि छैन। त्यसै गरी टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने सहमति भएको छ, होइन। त्यो पनि सामान्य कुरा होइन। यहीँ हाम्रो अरण्यको राजमार्ग चाहिँ विस्तार गर्ने, के अरे मर्मत गर्ने, है, स्तरोन्नति गर्ने लिखित सहमति भएको छ। त्यो हाम्रो लागि होइन।
यही चक्रपथको दोस्रो खण्ड चाहिँ तुरुन्तै काम सुरुवात गर्ने भनेर चाहिँ सहमति भएको छ। त्यसपछि सबभन्दा ठुलो म अध्यक्ष कमल प्रचण्ड अन्तर्राष्ट्रिय भ्रमणमा निस्किन अघिल्लो दिनै गएर म कन्भिन्स पनि भएको थिएँ होइन। चिनिया व्यवसायीहरूले नेपालबाट राँगा भैँसीको मासु चाहिँ हामी निर्यात गर्छौँ, त्यो पनि मासिक 10औं अरबको गर्छौँ हामी, किनभने हामीसँग 1.5 अरब मान्छे सबभन्दा बढी मासु खान्छन्। तपाईँहरूले सरकारी लेभलमै एउटा सहमति गरिदिनु हो भने तपाईहरुसँग सबभन्दा बढी यो व्यापार घाटा कम गर्ने भनेको सबभन्दा सहज हुन्छ मासु निर्यात भन्ने हो। हामीलाई मलाई के लाग्यो भने ठिक हो, राँगा भैँसी त हाम्रो बाआमाले सजिलै पाल्न जान्दछन्, एउटै राँगा भैँसीको झन्डै 2 लाखदेखि 3 लाखसम्म हामी दिन्छौँ होइन। महँगो बिक्छ भनिसकेपछि ल एकदम ठिक छ, अब यो सहमति गर्नुपर्छ। मैले पनि अघिल्लो दिन मात्र गर्ने एउटा प्रतिवेदन पेश गरेका थिएँ, संयोगले के भयो यो चाहिँ मासु निर्यात गर्ने पनि सहमति भएको छ। मान्छेले उडाउँछ भारतबाट मुर्रा ल्याउने चाइना बेच्ने गरौँ भन्छन्, के जनताको उत्पादन रोजगारसँग जोडिएको जनताको होइन आयात। भारत र चीन भरभरको उपलब्धि भनेको भारतबाट मुर्रा ल्याउने चाइनालाई चाहिँ मासु बेच्ने हो। त्यो उडाउन त मानव सरोवरमा गएर डुप्लिकेट ल्याउने हो। यस्तो हो, जो सामन्त जमिनदार छन्, दलाल नोकरसार छन्, अर्काको श्रममा चाहिँ मजाले ऐश्वर्य गरेर बसेका छन्, भोग विलासमा मस्त छन्, तिनलाई त मजाक हुनसक्छ। तर एउटा गरिब किसानलाई यो के हुन्छ, ठुलो निर्णय हो। गरिब किसानलाई होइन, हामीले हाम्रा बालाई यो ठुलो निर्णय हो। हाम्रो बाले भैँसी पाल्नुहुन्छ, मेरो बाले पनि होइन राँगा पाल्नुहुन्छ, मेरा बाले अरू 4-5वटा राँगा पाल्नु कति खुसीले पाल्नुहुन्छ। त्यसको उचित मूल्य प्राप्त हुने हो, बजारको ग्यारेन्टी हुने हो। त्यसपछि आम जनताको जीवनस्तरमा यसले बदलाव ल्याउँछ। अहिले कमल प्रचण्डको ध्यान कहाँ छ त भन्दाखेरि कसरी जनताको जीवनस्तरमा बदलाव ल्याउने, कसरी उत्पादन र रोजगारसँग जोडिने, कसरी आयात र निर्यातको सन्तुलन कायम गर्ने, औद्योगिक पुँजी विकास के गरी गर्ने, बृहत् रोजगार सिर्जना के गरी गर्ने, आयात घटाएर निर्यात के गरी बढाउने भन्ने जोड छ। र यो विषयमा कहिल्यै चाहिँ हात नहालेका, त्यहाँतिर ध्यान नपुगेका पात सधैँ संस्था भ्रष्टाचार गर्ने र अकुत सम्पत्ति कमाएर मोजमस्ती गर्ने पार्टीलाई लाग्छ नै। तर हामीले राजनीतिक वृत्तमा के भन्न थालेका छन् भने ठ्याक्कै चाहिँ यो भारतबाट राँगा लिएर आउने मुर्रा राँगा हो, त्यो राँगा भैँसी चाहिँ चीनतिर मासु निर्यात गर्ने र त्यसको पाप कटनी गरेर चाहिँ मानव सरोवरको कुण्डमा गएर डुप्लिकेट लगाउने प्रधानमन्त्रीले लगाएर आउनुभयो भनेर पनि राजनीतिक कोणबाट चाहिँ व्यक्तिहरूले चाहिँ आलोचना गर्छन्। होइन, यो आलोचना सही हो त। नेपाली जनताको हित अनुकूल छ कि छैन यो चाहिँ मासु निर्यात गर्ने चाहिँ सहमति होइन। निर्यात गर्ने कुरा त हाम्रो आर्थिक समृद्धिसँग जोडिएका कुरा, के ल्याउने मात्र, सबै विदेशबाट ल्याएर खाने, उपभोग्य वस्तु सबै आयात गरेर खाएर त हामी ऋणमा डुबेका छौँ होइन। चाइना भ्रमण गरेको उपलब्धि चाहिँ भैँसी लेनदेन मात्रै हो त। अनि मैले अघि नै त्यत्रो कुरा गरिनँ, चक्रपथको चाहिँ दोस्रो खण्ड विस्तार गर्ने कुरा, टोखा 6 अरेको सुरुङ मार्ग झन् चाहिँ 66 अरबको सुरुङ मार्ग निर्माण गर्ने कुरा, त्यसपछि गएर अरण्यको राजमार्ग चाहिँ स्तरोन्नति गर्ने कुरा, यी चाहिँ के सामान्य कुरा। रेलवे लाइन चाहिँ अब बिछाउने कुरा, अन्तर्देशीय चाहिँ विद्युत प्रसारण लाइन चाहिँ विस्तार गर्ने, यो सहमति होइन। जहाँसम्म तपाईँले बिआरआईको कुरा गर्नु, बिआरआईसँग हाम्रो केही रिजर्भेसन छ है। मैले यो पनि सक्ला, बिआरआई चाहिँ अमेरिका र भारतसँग फ्लेक्सिबल हुन बिआरआईको विषयमा होइन, त्यसो होइन। एक शब्द प्रधानमन्त्रीले बोल्नु भयो, तपाईँले सहमति देख्नु भएको छैन। बिआरआई कार्यान्वयनको निम्ति आवश्यक वातावरण बनाउने एउटा समिति बनाउने भनिएको छ नि त। बिआरआईसँग हाम्रो केही रिजर्भेसन छ। बिआरआई भनेको के हो भन्दाखेरि उहाँहरूले लोन ऋण दिन चाहनु भएको छ। हामीले के भनेको छ, अनुदानमा आधारित चाहिँ अब परियोजना स्वीकार गर्ने, ऋण चाहिँ हामी लिन सक्दैनौँ किनकि ऋण अग्रिम हामीसँग 23 खरब ऋण छ। अहिले प्रत्येक नेपालीको टाउकोमा 77,000 ऋण छ। कमरेड केपी ओलीको 3.5 वर्षकै नेतृत्व गर्दाखेरि अनुत्पादक र अनुपयोगी क्षेत्रमा लगानी गर्दाखेरि 11 खरब ऋण थपिदिनु भयो। 11 खरब के कमरेड केपी ओली सरकारमा जाँदा 7 खरब थियो, कमरेड केपी ओली सरकारबाट निस्किँदा 17 खरब भयो। त्यो 11 खरब 3 वर्षमा थप्यो, काहीँ परिणाम केही छैन होइन। कहीँ भ्यू टावर बन्यो होला, कहीँ यस्ता जलरी सलरी किनिए भनौँ न, जलरी सलरी किन्दै यस्तै किन्दै 11 खरब ऋण ल्याउनु भएको छ। त्यो अहिले उहाँले गरिदिएको 17 खरब ऋणको ब्याज तिर्न हामीले ऋण तिर्नु गर्नु पर्यो, ब्याज तिर्न, विकास गर्न होइन, ब्याज तिर्न ऋण गर्नुपर्ने अवस्थामा यो पटक हामी बिआरआई अन्तर्गत ऋण स्वीकार नसक्ने अवस्थामा छौँ। ऋण स्वीकार्ने भने यो श्रीलङ्का जस्तो हुन सकेला, अरू जस्तो हुने अवस्था आउँछ। त्यस कारण हामीले के भनेको छौँ भने बिआरआईलाई अनुदान मार्फत चाहिँ हाम्रो विकास गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। छिमेकी मित्र राष्ट्र भएको नाताले गर्दा हामी ऋणमा डुबेका छौँ, थप ऋण गर्न सक्दैनौँ। यही पटक कमल प्रचण्डको सरकार बन्दैन थियो, कमल प्रचण्ड सरकारमा जानु हुँदैन थियो भने देश त असफल राष्ट्र घोषणा गर्ने स्थिति थियो। झन्डै 3.5 खरब चाहिँ ब्याज नतिरेर होइन विदेशीहरूले अन्तर्राष्ट्रिय स्तरमै हामीलाई चाहिँ ब्ल्याकलिस्टमा हाल्ने परिस्थिति थियो। हामीले असारको अन्तिम 28-29 गते ब्याज तिरेका छौँ। त्यसपछि मात्र हामी असफल राष्ट्रबाट बचेका छौँ, ब्ल्याकलिस्टबाट, असफल भन्दा नि ब्ल्याकलिस्टबाट बचेका अवस्थामा थप ब्ल्याकलिस्टेड हुन त हामी ऋण लिँदैनौँ भन्न खोज्या हो। यसको अर्थ के भने बिआरआई अस्वीकार गरे हो र। बिआरआई अन्तर्गत अनुदानमा आधारित परियोजना स्वीकार्ने,
BRI अन्तर्गत ऋणमा चाहिँ जो अलि महँगो ऋण पनि छ, महँगो ऋणमा आधारित परियोजना चाहिँ अहिले हामीले सञ्चालन गर्न सक्दैनौँ भनेर रिजर्भेसन गरिआयो। अनि के बोल्दै नबोले भनिन्छ त, त्यसैको निम्ति के भने समिति बनाउने भनेर सहमति गरिएको छ। BRI कार्यान्वयनको निम्ति चाहिँ सहजीकरण गर्न एउटा समिति बनाउने भन्न खोजेको के हो त भने त्यो समितिले एउटा प्रतिवेदन पेश गर्छ। त्यो प्रतिवेदन हामीले के भन्छौँ, अनुदानमा आधारित परियोजना हामीले स्वीकार्छौँ, ऋणमा आधारित ब्याजमा आधारित परियोजना अहिले तत्कालै स्वीकार्न सक्दैन भनेर भनियो। यसको अर्थ के हो त, चीन भ्रमण असफल भयो। के कारणले असफल भयो? यो बाटो चाहिँदिन्थ्यो, विद्युत लाइन चाहिँदिन्थ्यो, मासु निर्यात गर्नु गल्ती हो, कहाँनिर असफल भयो त भनिदिनु त मलाई। मानव सरोवर पर्यटकीय क्षेत्र, यसलाई पशुपति आउने बित्तिकै चाहिँ सबै संसारका मान्छेहरू पशुपति हेर्न आउँछन्। के त्यो धार्मिक हो र? पर्यटकीय हिसाबले हेर्दा लाखौँ मान्छेहरू जाने ठाउँमा मानव सरोवर जाने कुरा त त्यो त उहाँको सेड्युल। फेरि चीनले गरेको नक्साका विषयमा, चुच्चे नक्साका विषयमा पनि त कुरा भएन नि। जस्तो चुच्चे नक्सा भारतको भूभागभित्र समेटेर उसले चाहिँ जस्तो नक्सा सार्वजनिक गर्यो, त्यो विषयमा कुरा काट्नु भयो। यो चुच्चे नक्सा मानव सरोवर जाँदै गर्दा त नजिकै थियो त्यो लिपुलेक लिम्पिया र कालापानी। यहाँलाई थाहा छ प्रधानमन्त्रीले त्यो विषयमा स्मरण किन गर्नु भयो? चुच्चे नक्सा हामीले संसदबाट पारिदिँदैनौँ, सर्वसम्मत पारिदिँदैनौँ। त्यो नेपालको आफ्नो चाहिँ राजनीतिक प्रशासनिक नक्साको रूपमा हामीले अहिले चाहिँ राखेका छौँ। त त्यहीँ के बदमासी गरिएर छ, तत्कालीन परराष्ट्र मन्त्री चाहिँ प्रदीप ग्यावालीजीले बदमासी, हामीलाई त के थाहा, जब भारतले के अरे चाइनाले चुच्चे नक्सा चाहिँ सहभागी गराएन, बदमासी के गर्नुभएको छ उहाँले भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पत्रचार गर्नुभएको रहेछ। पत्रचार गरी भन्नुभयो, गर्नुभएको रहेछ, कसैले खोजिया थिएन। जब चाइनाले चुच्चे नक्सा बाहेकको नक्सा चाहिँ जारी गरिसकेपछि अब बहसको विषय उठ्यो। के हो त भन्दाखेरि के रहेछ, अन्तर्राष्ट्रिय स्तरमा पत्रचारै गरेर रहन्छ। हो, त्यस कारणले गर्दाखेरि चाइनाले अहिले हामीले भन्न सकेन कि किन चुच्चे नक्सा चाहिँ सहभागी गराएन। अन्तर्राष्ट्रिय पत्रचार नगरे, वैधानिक ढङ्गले पत्रचार नगरेपछि त उसले गर्ने कुरा भयो। नेपाल सरकारको तर्फबाट नेपाल सरकार प्रक्रिया छ नि त। नेपाल सरकारको तर्फबाट रातारात भयो, अस्ति भर्खरै थाहा पायो त हो हामीले, केही दिन केही महिना त भयो। भनेपछि प्रक्रियामा नेपाल सरकार तर्फबाट मन्त्री परिषदले निर्णय गरेर अन्तर्राष्ट्रिय सबै दोष प्रक्रियामा जानु पर्यो। देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री NP सावत, एउटा मिलिजुली गठबन्धनको सरकार छ काङ्ग्रेस सहित अरू राजनीतिक दलहरूसँग। दोष चाहिँ केपी ओलीलाई, प्रदीप ग्यावालीलाई, हिजो चाहिँ जङ्गबहादुर राणालाई, चन्द्र शमशेरलाई दोष दिया हो। पत्रचार गरेर छ, सोध्नु क्या यसै गरी मलाई यसरी बोलाएर जुन जुन भर्खर थाहा पाइयो नि त। अन्तर्राष्ट्रिय स्तरमा पत्रचार गरेर रहन्छ भन्ने थाहा पाएपछि अब अन्तर्राष्ट्रिय स्तरमा पत्रचार गर्नु पर्यो। त्यसपछि त्यहाँ चाहिँ अब चुच्चे नक्साको निम्ति चाहिँ हामीले पैरवी गर्नु पर्यो, पहलकदमी लिनु पर्यो। अब सुरु परेर आफूले उन्मुक्ति लिने यो पनि त ठिक होइन। अरूको टाउकोमा दोष होइन, उहाँले गरेका कमजोरी त फेरि भन्नै पर्छ। दोष भने चाहिँ कमजोरी बिना लाउने लान्छना, आरोप हो। अनि चाहिँ जबरजस्ती आरोप ला भने मलाई अस्ति भर्खरसम्म केपी ओलीजी मलाई सरापी राख्नु भएको थियो नि, हरेक भाषणमा मलाई सराप्नुहुन्थ्यो। अब आज के भन्नुहुन्छ, गएर सोध्नु त केपीजीलाई के भन्नुहुँदो रहेछ। होइन केपी ओली के भन्नुहुँदो रहेछ उहाँले। त्यसैले गर्दा सत्य बोल्दा चाहिँ त्यो आरोप हुँदैन। अहिलेसम्म उहाँले पत्रचार नगरेको कुरा मैले बोल्नु परेन। केपी ओलीले गरेर संस्था भ्रष्टाचारको नेतृत्व उहाँले गर्नुभयो। क्याबिनेटबाट चाहिँ भुटान शरणार्थीको, नक्कली भुटान शरणार्थीको कार्यालय स्वीकृति गर्नुभयो। गिरिबन्धु टी स्टेटमा 500 बिघै जमिन चाहिँ बिक्री वितरण अधिकार दिएर खरबौँको कमिसनको एउटा बाटो खोलिदिनु भयो। ललिता निवास प्रकरणमा सबै अख्तियारले सबै फाइल तामेर राख्ने, मुद्दा नचल्ने निर्णय गराइदिनु महानगरपालिका कार्यालयबाट। ढाँट्या हो र ओम्नीको कुरा, गोकर्ण रिसोर्टको कुरा, यो अनि आरोप लगाएको होइन। समयक्रमसँगै फाइल खुल्छन्, फाइल खुलिसकेपछि सम्बन्धित पात्रहरू तानिन्छन्। केपी ओलीलाई तपाईँ सत्तु सराप गर्नुहुन्छ, त्यसको प्रतिक्रिया चाहिँ केपी ओलीले फिडब्याक दिनुहुन्छ। होइन, फिडब्याक दिए होइन, उहाँको नेतृत्वमा भएको संस्था भ्रष्टाचार, उहाँको नेतृत्वमा भएका करतुतहरू नथाकेर आलोचना गर्नु होइन। उहाँको नेतृत्वमा भएका करतुत मैले नभन्दिनँ। अहिले कमल प्रचण्डको सरकारमा भएका करतुत छ भने बाहिर ल्याइदिनु पर्यो। त्यस्तै हो, कि त संस्था भ्रष्टाचार गर्नु पर्थ्यो कि है, त्यस्तै चाहिँ कमिसनर व्यक्ति थियो, अरात सुन तस्करी हुने, सुन नभेटिनु पर्थ्यो कि, भेटेका सुन पित्तल बनाउनु पर्थ्यो कि, के गर्नु पर्थ्यो कि हामीले। भएन भन्नुहुन्छ तपाईँहरूलाई। अब सरकारले केही पनि गरेन भन्नुहुन्छ, के गर्नु पर्थ्यो? अब केपी ओलीकै पाला गर्नु पर्थ्यो कि। तपाईँहरूलाई समय भनेको अब 4 वर्ष छ। यो 4 वर्षको पिरियडमा राम्रो गर्नु शुभकामना छ। यदि राम्रो गर्न सक्नु भएन भने तपाईँहरूलाई टाटा बाई बाई। होइन, 4 वर्ष यो भनेको कसले, तपाईँलाई थाहा छ? नयाँ आएको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने। रविजीको कुरा नगर्नुहोस् अहिले। रवि लामिछाने के कुरा, हामीले देख्नु भएन त्यहाँ संसदमा मन्त्री परिषदबाट निर्णय भएर चाहिँ पेट्रोलियम पदार्थको मूल्य तत्कालै घटाउने। हामी सबैलाई थाहा छ नि, पेट्रोलियम पदार्थको मूल्य चाहिँ स्वचालित प्रणालीमा मूल्यनिर्धारण गर्ने। मिसन 84 पछाडि तपाईँहरूको खैरियत छैन यहाँ सुन्नु न भनेर त उहाँले त खुलेआम भनिरहनु भएको छ नि। ठिक छ, त्यसलाई हामीले स्वीकार्छौँ, प्रतिस्पर्धालाई स्वीकार्नुपर्छ।
प्रतिस्पर्धालाई स्वीकार्नुपर्छ। त्यस्ता नक्कली ठगहरू होइन यहाँ मन्त्री परिषदले निर्णय गरिसक्यो, उहाँ गएर के गर्ने, खबरदार यो पेट्रोलियम पदार्थको भाउ घट्नुपर्छ भन्ने क्या, त्यही बोल्न उहाँ जबरजस्ती गर्ने, सदन अवरुद्ध गर्ने। अनि बोलिसकेपछि बाहिर आएर फेरि तपाईँहरू सोध्नुहुन्छ मेरा कारणले भाउ घट्यो भनेपछि हो भनेर तपाईँ रासोपाको दबाब निर्णय पहिले गरेको छैन, दबाब त पछि त्यहाँ निर्णय गरिसकेको दबाब हुन्छ। रासोपाको दबाब ठेक्न नसक्ने सरकार चाहिँ तुम शरणम गर्यो र निर्णय फिर्ता लियो। रवि लामिछानेले बोलिसकेपछि निर्णय फिर्ता ल्यायो। रवि लामिछानेले बोल्नुभन्दा अगाडि मन्त्री परिषद बैठकले चाहिँ निर्णय फिर्ता ल्याएको छ, आयल निगमलाई निर्देशन दिएको छ। यस्ता बेकुब कुरा गरेर हुन्छ, कुतर्क गरेर हुन्छ। रवि लामिछानेले बोल्या त चाहिँ निर्णय गरे 3 घण्टापछि बोल्या छ, अनि दबाब मिल्यो, दबाब भयो। हामीसँग विवेक छैन। स्वभावैले स्वचालित मूल्य प्रणाली गर्दा फाइदा हुन्छ भन्ने भयो। घट्दा चाहिँ मजै आउँछ। फेरि एकै दिन चाहिँ 12 के अरे 1 लिटरमा 12 रुपियाँ नि घट्या छ नि त 15 दिन अगाडि। त्यो त के भयो, बिर्सियो। बढेपछि के भयो, हो भन्ने भयो। फेरि घट्छ, घट्दा त घटाउनु पर्यो। ठिक छ, यो अहिलेको समय उपयुक्त थिएन। दसैँको मुखैमा होइन, चाडबाडको मुखमा फेरि यति ठुलो महँगी अरू पनि बजार भाउ बढ्या अवस्थामा आउँदाखेरि कमल प्रचण्डले के गर्नु, विवेक पुर्याएरै फेरि मन्त्री परिषद बैठकबाटै यो निर्णय तत्कालै फिर्ता लिने निर्णय गर्नुभएको छ। एकाएक चाडबाडको मुखमा पेट्रोलियम पदार्थको मूल्य आयल निगमले बढाएन, अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्यो। भाउ बढेपछि हामीले स्वचालित अटो सिस्टम प्रणाली राखिसकेपछि स्वाभाविक अटो प्राइस प्रणाली राख्यौँ हामीले केही महिना अगाडि। त्यो अन्तर्गत बढिया थियो, सरकारले निर्देशन दियो, घटायो होइन। यसलाई यसरी व्यवहारिक ढङ्गले हल गर्न खोज्या हो। त्यसको अर्थ हामीले के भन्दा अनावश्यक ठाउँमा त्यो भन्छ स्वामित्व। सरकारलाई सूचना पनि हुँदैन यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा घट्दा होइन। अटो त्यही त अटो प्राइज सिस्टम भएपछि त कहाँ थाहा हुन्छ त होइन। बढ्दा बढ्छ, घट्दा घट्छ। हामीले दिउँ त अथोरिटी उहाँहरूलाई। अटो सिस्टममा जनताको जनजीविकासँग जोडिएका यति धेरै तमाम सवालहरूमा सरकारलाई मेसो पत्तो नहुने होइन। सरकार अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको कुरा त बजारमा भाउ बढेपछि नै थाहा हुने भयो। हाम्रो आफ्नै हामीले होइन, तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय बजारमा ल तेलको मूल्य बढ्यो, त्यो अनुसार अटो प्राइस थियो, अटो प्राइस चाहिँ आयल निगमले निर्धारण गर्छ। त्यो सूचना प्रधानमन्त्रीलाई दिँदैन भनेको है। सामान्य प्रधानजी चाहिँ आउनुभयो, आउने बित्तिकै जानकारी पाए त तुरुन्तै के गरियो, घटाइयो नि त। यो विषयमा त आम नागरिकको दबाब ठेक्न नसकेर होइन, नागरिकको दबाब निर्णय गर्यो सरकारले होइन। बेलुका चाहिँ आयल निगमले चाहिँ निर्णय गरेको छ, सूचना जारी गरेको छ, भोलिपल्ट हामीले के अरे घटाइएको छ। के को दबाब हो, विवेक हो भन्नु न। जनताप्रति जो चाडबाडको मुखमा जनतालाई जो मार पर्ने भयो त्यो विवेक प्रयोग गरे हो कि सरकारले। सरकारलाई धन्यवाद दिनुको साटो के गर्नुहुन्छ, तपाईँहरू त अब जस्ट मात्र दिने होइन। यत्रो जस्ट कहिले दिएको छ, यत्रो संहिता, गणतन्त्र, धर्मपिस्ता, समाज समानुपातिक आयो, सामाजिक न्याय सहितको व्यवस्था आएको छ, अधिकार सम्पन्न जनता भएका छन्, नीति निर्माणको तहमा जनताको समान सहभागिता छ होइन। अहिले यति धेरै चाहिँ हजारौँ वर्ष उत्पीडनमा परेका जात जाति क्षेत्र वर्ग लिङ्गहरू चाहिँ कम समान जीवन जिएर बसेका छन्, यो त केही पनि देख्नुहुन्न। अनि अहिले पनि यो 9 महिनाको अन्तरालमा पुरै अर्थतन्त्र टाट पल्टिया थियो होइन। यति धेरै चाहिँ संस्था भ्रष्टाचारका नाङ्गै थियो, अहिले भ्रष्टहरू जेलमा जाने चाहिँ त्यो इतिहासमा पहिलोपटक यति ठुलो भ्रष्टाचार विरुद्ध अभियान चलेको छ। त्यही पनि के चल्या होइन, प्रचण्ड नेतृत्वको सरकारले के गर्यो होइन, सुरुवात त गर्यो, के गर्यो भने टुङ्गो गर्नु पर्थ्यो। साङ्गो पाङ्गो लाउने छाट चाहिँ मेरो चाहिँ के थियो, साङ्गो पाङ्गो लाउने त हाम्रा राज्य मातहतका निकाय छन् हो, अख्तियार छ, सिआइबी छ, सम्पत्ति शुद्धिकरण विभागहरू छन्। अझ हामीले एउटा नयाँ पहल पनि गर्दैछौँ, कमसेकम सार्वजनिक लाभका पदमा बस्ने मान्छेहरूको निम्ति सबैको सम्पत्ति छानबिन गर्ने। सार्वजनिक लाभका पदमा बसेका, चाहे पञ्चायतकालदेखि हुन्, चाहे मृत हुन्, चाहे जीवित हुन्, सबैको सम्पत्ति छानबिन गर्ने। स्रोत खुलेका सम्पत्ति सम्बन्धित व्यक्ति हुन्छ, स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गरिदिउँ। अनि थाहा हुन्छ नि केपिएलका चाड घर कहाँबाट आए, ईश्वर पोखरेलका पानीटेङ्गा पैसा कहाँबाट बसे, अथवा माओवादीकै कसैका छन् भने लुकीछिपी बसेका छन् भने त निस्किन्छ नि त बाहिर। निस्किँदाखेरि कुन पार्टीले कति भ्रष्टाचार गरेछ त्यहाँ पनि थाहा भइहाल्छ नि। दरबारीहरू पञ्चहरूले कति लुकाएर राखेका छन्। शक्तिशाली आयोग, सम्पत्ति छानबिन समिति आयोग बनाऊ, शक्तिशाली आयोग मार्फत गरौँ त। यो प्रक्रिया पनि सुरु भएको छ। यो पनि सरकारले जनतालाई डेलिभरी दिएको छ। के दिनु पर्थ्यो त? 600 रुपियाँ केजी भएको जिराको मूल्य आज 1300 रुपियाँ केजी छ। यो सरकार बन्नु पूर्व 1600 रुपियाँ भएको चामलको मूल्य आज 2400-2500 पुगेको छ। 95 रुपियाँ केजी भएको चिनीको मूल्य आज 140 रुपियाँ पुगेको छ। अनि तपाईँ भन्नुहुन्छ सरकारले डेलिभरी होइन। यहाँलाई मैले भन्नैपर्छ, हामी आयातमा आधारित हाम्रो चाहिँ के हो अर्थव्यवस्था हो होइन। कमजोरी हामी निर्यात गर्न नीति किन बनाउनु? मैले भन्छु 9 महिनामै होइन, हामी सरकारमा 9 महिना भयो, बजेट निर्माण गरियो
होइन। बजेट निर्माण गर्दाखेरि हामीले बजेटमा सबभन्दा बढी लगानी चाहिँ उत्पादन र रोजगारसँग कृषिमा अझ बढी, कृषिमा लगानी केन्द्रित गर्ने गरेर बजेट छुट्याइएको छ। त्यसको प्रभावकारी कार्यान्वयन प्रक्रिया सुरु भएको छैन। बजेट परिचालन निम्ति कार्यविधि बनाउने अरू प्रक्रिया सुरु गरिएको छ, अब कार्यान्वयन प्रक्रियामा जाँदैछ भनेपछि हामीले लगानी मैत्री वातावरण बनाउने, विशेष गरी अब चाहिँ कृषिमा वन र ऊर्जा पर्यटनमा चाहिँ हामी कमसेकम बलशाली हुने, कृषि वन र ऊर्जामा आत्मनिर्भर हुने, पर्यटनलाई बढी चाहिँ भित्राउने पहल गर्ने भनेर निर्णय नै गरिएको छ। त्यही अन्तर्गत चाहिँ अब सरकारी संस्थानले आफ्नो कामहरू अगाडि बढाएको छ भने समय त लिन्छ। तपाईँले मैले कहाँ जोड्न खोजेँ भने अन्तर्राष्ट्रिय बजारमा सोध्नु भएको छ त्यो जिराको भाउ 600बाट 1300 किन पुग्यो? हामीले ल्यायौँ त भारतबाटै हो। भारतमा हिजो हामी सरकारमा जाँदा चाहिँ मूल्य कति थियो र अहिले कति भयो, त्यहाँ नबढिकन यहाँ बढ्या भए चाहिँ तपाईँ भने ठिक हो होइन, महँगी भयो, कालाबजारी भयो, सरकारले नियन्त्रण गर्न सकेन भन्न मिल्यो। होइन भने त कमसेकम अन्तर्राष्ट्रिय बजारमा चामलको भाउ बढ्यो, जिराको भाउ बढेपछि त्यही माल यहाँ आएता भएपछि भाउ बढ्छ। त्यसको पनि एउटा भाउ बढ्छ नि। हामीले हाम्रो करेन्सी भारतको करेन्सीसँग हामीले चाहिँ इक्विभ्यालेन्ट गरेका छौँ 160 को दरले होइन। इन्टरनेसनल संसारभरि त्यो इक्विभ्यालेन्ट छ हाम्रो। हामीले हाम्रो करेन्सीलाई भारतसँग इक्विभ्यालेन्ट नगरेर हाम्रो करेन्सी बलियो बनाउन सक्दैनौँ। त्योतर्फ सरकारले किन ध्यान दिँदैन? होइन, यसको बारेमा के छ भने अर्थतन्त्र हामीले दिराम बराबर, केडी बराबर, दिनार बराबर, डलर बराबर, युरो बराबर किन बनाउन सक्दैनौँ? होइन, यसको निम्ति निश्चित समय चाहिन्छ। तपाईँले भने अर्थतन्त्रमा सुधार चाहियो। हामीसँग कमसेकम हामीसँग डलरको सञ्चित अरू धेरै, हामी आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अगाडि बढिसकेपछि हामी अलि बढी परनिर्भर छौँ। परनिर्भरतालाई आत्मनिर्भरतामा बदलिसकेपछि मात्र हामीले भने जस्तो सुशासन, समृद्धि र सामाजिक न्यायको प्रभावकारी नेतृत्व, व्यवहारिक नेतृत्व गर्न सक्छौँ। त्यस प्रक्रियाको सुरुवात गरेका छौँ, तर केही समय लिन्छ। तर निश्चित रूपमा अपार सम्भावना भएको मुलुक छ होइन। अरब चाहिँ उहाँ मरुभूमि भएका मुलुकहरू चाहिँ सुन्दर हुने, स्वर्ग हुने, हाम्रो नर्क हुनुपर्ने कुनै कारण छैन। हाम्रो राजनीतिक नेतृत्व ठिक ढङ्गले प्रदान गर्न सकेन, सरकार सञ्चालन ठिक ढङ्गले गर्न सकेन, सरकारका संरचनालाई ठिक ढङ्गले जनउत्तरदायी जवाफदेही बनाउन सकेन। यो पटक सरकारका सबै संरचनालाई जनउत्तरदायी र जवाफदेही बनाउने, उत्पादन र रोजगार केन्द्रित चाहिँ अभियान सुरु गर्ने, पुँजी निर्माण गर्ने, पुँजी परिचालन गर्ने, हामीले चाहिँ साँच्चैकै राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासको निम्ति चाहिँ सरकारतर्फबाट सचेतन पहल नेतृत्व गरिन्छ। केही समय लाग्छ, तर यही सरकारले, यही सत्ताधारी दलकै नेतृत्वमा तपाईँले भन्छ 4 वर्षपछि जाँदा होइन, 5 वर्षपछि हामी फेरि निर्वाचनमा जनतामा जाँदाखेरि जनताले स्वच्छ ढङ्गले यिनले राम्रो काम गरेका छन्, यिनले राम्रो काम गरेका कारणले फेरि अवसर दिनुपर्छ भन्ने वातावरण बनाउने हामीसँग तागत छ, सामर्थ्य छ, योजना छ। त्यही नीतिगत कार्यक्रमिक जगमा सरकार अगाडि त्यसैको शुभकामना चाहिँ तपाईँहरूलाई रवि लामिछानेले दिनुभएको छ कि यदि तपाईँले त्यो गर्नु भएन भने उनले दिनै पर्दैन, उनले दिनै पर्दैन। हामीलाई मिसन 84 त हामी बहुमत सहित हाम्रो उहाँलाई थाहा, हामी तपाईँलाई थाहा छ हाम्रो भोट हो, कांग्रेस एमाले माओवादीको भोट हुन्, हाम्रा कार्यकर्ता हुन्। हामीसँग अलिअलि रिसाए होइन, उम्मेदवार राम्रो नभएर पनि रिसाए। त्यसपछि हामीले हाम्रो डेलिभरी सर्भिस डेलिभरी गरेर ठिक ढङ्गले गर्न सकेन, सरकार सञ्चालनमा काहीँ न काहीँ हाम्रो कमजोरी भयो, त्यही कमजोरी गरेर रिसाए। हामीले राम्रो काम गरेपछि ती हाम्रा कार्यकर्ता खुसी हुन्छ, हामीसँग आउँछन्। त्यसपछि उनको धरातल कहाँ रहन्छ त? नेपालका सबै कुनै न कुनै राजनीतिक आस्थासँग जोडिया जनता छौँ हामी, अधिकतर 90% जनता कुनै राजनीतिक आस्था, हामीप्रतिको वितृष्णा, हामीले काम गरेको कुरा चित्त नबुझेर चाहिँ भोट हाले, बाई प्रोडक्ट हो त्यो होइन, रिफ्लेक्सन भन्छ, कहिले काहीँ रियाक्सन भन्छ नि, प्रतिक्रिया पस्तलाई भनेर चाहिँ रिसाएर हालिदिया भोट हो। हामीले राम्रो काम गरेपछि ती फर्केर हामीतिरै आउँछन्, खुसी हुन्छन्। त्यसपछि मिसन 84 सम्म उहाँ पुग्नु पर्यो नि त, 4 वर्ष टिक्नु पर्ला नि त। अर्का आलोचना गरेर सरापेर त टिकिँदैन। अहिलेसम्म सरापेर त नेता बन्नुभयो, आलोचना गरेर नेता बन्नुभयो। कहिलेकाहीँ अहिले पनि मन्त्री परिषदले 3 घन्टा अगाडि निर्णय गर्छ, त्यसपछि मैले दबाब दिएको कारणले मूल्य घट्यो भनेर बाहिर आएर भाषण गर्ने, त्यस्ता उडन्ते कुरा गरेर हुन्छ र? सत्य के हो जनताले पत्ता लगाउनु। मेरो दबाब सरकारले थ्याक्न सकेन, त्यही त। त्यो दबाब पहिले 3 घन्टा अगाडि सरकारले निर्णय गर्ने, 3 घन्टा पछि रवि लामिछानेले बोलेको चाहिँ दबाब फेरि लाग्ने, यस्तो उडन्ते कुरा गरेर नयाँ राजनीतिक शक्तिहरूलाई पुरानो राजनीतिक शक्तिका नेताहरूले देखि नसक्ने होइन। उहाँहरूको भूमिकालाई हेरेर हो होइन, उहाँहरूको भूमिका अलि जिम्मेवारपूर्ण छैन। यही व्यवस्था मान्छ भनेर आउनुभएको छ राजनीतिमा उहाँहरू। यही व्यवस्थाभित्र व्यवस्था अहिले अवस्था चाहिँ परिवर्तन गर्छ। उहाँहरूले संहितालाई स्वीकार भए सोध्नु न, प्रदेशको चुनावमा किन चाहिँ उम्मेदवार नदिया हो होइन? सङ्घीय प्रणालीलाई त अस्वीकार गर्नु भएको छ नि त। संहितालाई अस्वीकार गर्ने, गणतन्त्रलाई अस्वीकार गर्ने, अनि यही राज्य व्यवस्था हुन्छन् र? संविधानलाई अस्वीकार गर्ने, अराजकतावादी कोणबाट प्राविधिक कमजोरी होइन। उहाँहरूको काम भनेको सामाजिक अराजकता फैलाउने हो। प्रदेशमा उहाँहरूले चाहिँ उम्मेदवार त्यसो होइन, सामाजिक अराजकता फैलाउने काम हो उहाँहरूको। सामाजिक अराजकता के, समाजमा भ्रम पैदा गरिदिने, स्टन्टबाजी गरिदिने। ऊ 3 घन्टा अगाडि गरेको निर्णय 3 घन्टा पछि आफूले बोलेर मेरो दबाबले चाहिँ अब के अरे फिर्ता लियो, मूल्य फिर्ता लियो भन्ने, यस्तो चाहिँ अराजनीतिक र गैर जिम्मेवारी कुरा गरेर त धेरै दिन टिकिँदैन। केही महिना केही वर्ष त टिकिएला।
सधैँ टिक्नु पर्यो नि त। तपाईँ हाम्रो पार्टी कांग्रेस एमाले माओवादी लामो समयदेखि विचार सङ्गठन नेतृत्व भएका कर्मचारी तन्त्र सेना प्रहरीमा कहीँ न कहीँ आस्थावान मान्छेहरूको उपस्थिति भएको हो। यति ठुल्ठुला पार्टीहरूले त ठिक ढङ्गले सर्भिस डेलिभरी गर्न सकेका छैनन्, ठिक ढङ्गले सरकार सञ्चालन गरेका छैनन्, सरकार नेतृत्व गर्न सकेका छैन, ठिक ढङ्गले फोहोर सफा गर्न सकेका छैन। फोहोर सफा गर्न साटो फोहोरी बन्दै गएको देखिया छ। त्यस कारणले फुत्त आएका, त्यो पनि निश्चित उद्देश्यसहित आएका, अर्कालाई सरापेर आलोचना गरेर फेसबुक र सामाजिक सञ्जालको भरमा उदाएका प्रवृत्ति र पार्टीहरू जसको विचार छैन, सङ्गठन छैन, नेतृत्व छैन, उहाँहरूको बारेमा यति लामो बहस पनि नगरौँ, अर्कालाई आलोचना समय खेर नफालौँ। अब हामीले के सोच्ने, हामीले राम्रो काम गर्ने हो, राम्रो काम गरेर जनताको सेवा गर्ने हो, जनताको सेवा गरेर जनताले हामीले विश्वास गर्ने वातावरण हामी बनाउँछौँ। तपाईँ भन्नुहुन्छ अर्कोलाई आलोचना गरेर आएको भनेर भन्नुहुन्छ, बदखेइ गरेर आएको, अर्काको चाहिँ उछिटो काटेर आएको होइन, जे भने पनि तपाईहरु चाहिँ अर्कालाई गोली ठोकेर आएको, उहाँहरू चाहिँ आलोचना गरेर आएको, को चाहिँ सही, को बेसी बताउनुहोस् न। तपाईँलाई थाहा छ, हामीले हाम्रो निश्चित मुद्दा सहित हो 2052 साल मङ्सिरमा हामीले 40 बुँदे अर्कालाई बन्दुक पड्काएर आएको व्यक्ति ठिक कि राजनीतिक दल ठिक कि यही भनौँ न, आलोचना मात्रै गरेर आएको ठिक होइन। तपाईँले यसरी हेरिदिनु भयो भने होइन, यो दुनियाँमा रिभोल्युसन क्रान्तिहरू चाहिँ त्यति सजिलै भएको छन् र, चाहे फ्रान्सेली क्रान्ति, चाहे बेलायती क्रान्ति, चाहे अमेरिकन चाहिँ स्वतन्त्रता सङ्ग्राम होइन, चाहे भारतीय चाहिँ अब स्वतन्त्रता सङ्ग्राम तपाईँले देख्नु भएको छैन, चाहे राणा विरोधी आन्दोलन होस्, समग्रमा व्यवस्था प्राप्तिको निम्ति सङ्गठित विद्रोह हुने गर्छन्। यत्र हामी जस्ता गरिबका छोराछोरी, श्रमजीवी वर्गका छोराछोरीहरू सङ्गठित भएर लडाइँ लडेका थियौँ त अहिले हामी अधिकार सम्पन्न छौँ। म जस्तो एउटा गरिब किसानको छोरो, म सांसद छु। हिजो मेरो ठाउँमा त सामन्त जमिनदार हुन्थे, दलाल नोकरसाह हुन्थे नि त। हामी हाम्रो अधिकार निम्ति लडेका हौँ। हाम्रा विरुद्धमा जब बन्दुक पड्काइसके बन्दुकको विरुद्ध प्रतिवाद गरे हौँ, बन्दुक उठायो हामीले बन्दुक उठाउनुभन्दा अगाडि 49 साल 50 सालतिर हाम्रो बस्ती आगो लगाउने, हाम्रा दिदीबहिनी बलात्कार गर्ने, हाम्रा आफन्तहरूलाई गोली ठोकेर मार्ने काम तत्कालीन शासकले गरेका थिएन। जब शासकले होइन मैले भने हामीले प्रतिरोध गर्यौँ, अधिकारको लागि शासकको विरुद्ध लड्यौँ हामी। यसको अर्थ हामीले शासक वर्गका विरुद्ध तपाईहरुले हतियार उठाउनु भयो, सत्ता बदल्ने अधिकारका निम्ति। सत्ता बदलिसकेपछि हामीले यिनी पात्र हैनन्। हिजोका शासक त शेरबहादुरजीहरू, गिरिजाबाबुहरू, केपी ओलीजीहरू थिए नि त। हाम्रो लडाइँ कहाँ थियो? राजनीतिक थियो नि त। हो, हामीले निश्चित उद्देश्य लडाइँ लड्यौँ। हाम्रा मुद्दाहरू चाहिँ संविधान संस्था भए, मुलुक हामीले राष्ट्र संस्थाको प्रतिनिधि संस्था राजतन्त्रको विरुद्ध, सामन्तवादको प्रतिनिधित्व संस्था राष्ट्र संस्थाको विरुद्ध लडाइँ लड्यौँ। राष्ट्र संस्थाको पैरवी उहाँहरूले गर्नुभयो, उहाँहरूसँग हाम्रो लडाइँ भयो। जुन दिन सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँहरूले स्वीकार्नुभयो त्यसपछि उहाँहरूसँग सहकार्य भयो। यो त राजनीतिक विषय हो। राजनीतिक विषयलाई लिएर उहाँहरू जस्तो अराजनीतिक पात्रहरूसँग प्रवृत्तिहरूसँग जोड्न मिल्दैन। व्यवस्था परिवर्तनको लागि तपाईँहरू लड्नु भयो, तर उहाँहरू के भन्दै हुनुहुन्छ भने उहाँहरू रहन्जेल यो व्यवस्थापन चाहिँ सङ्कटमा पर्ने भयो, उहाँहरूकै कारण सङ्कटमा पर्ने भयो, किनभने जनतालाई डेलिभरी उहाँले दिन सक्नु भएन, जनताको अवस्था परिवर्तन गर्न सक्नु भएन। हिजो जसरी एउटा चाहिँ शासकहरूका विरुद्ध चाहिँ उहाँले हतियार उठाउनु भयो, अब हामीले उहाँहरू विरुद्ध चाहिँ आवाज उठाउने भनेर उहाँहरू त आउनु भएको छ। ठिक छ, ठिक छ। उहाँहरूले तपाईँहरूको कारण यो विकासको बाधक, समृद्धिको बाधक तपाईहरु हुनुभयो क्या आज राजनीतिक दल। विकास र समृद्धिको पुराना राजनीतिक दल माओवादी, कांग्रेस, यहाँले के बुझ्नु पर्यो, विकास र समृद्धिको बाधक हामी हौँ कि साधक हौँ, समय क्रमसँग पुष्टि हुन्छ। जनताले हामीलाई चाहिँ ठिक ढङ्गले परीक्षामा नम्बर दिन्छ। अहिले अब हामीले त्यसले नकार्न मिल्छ र उहाँहरू उठाएको आवाजलाई आलोचनालाई है उहाँलाई के थाहा विकास समृद्धि कहाँनिर अड्किया छ, नीतिगत समस्या के छन्, संरचनात्मक समस्या के छन्, कानुनी समस्या के छन्, हाम्रो सामाजिक चरित्र के छ, चिन्तन प्रवृत्ति के छ, साधन स्रोत कति छ, समस्या कति छन् थाहा छ र? जीवनमा 100 मिटर पाइप जनतालाई नदिए पात्र प्रवृत्तिले विकास समृद्धि कुरा गर्ने। हामीले सबै काम गर्दा गर्दै त पुगेका छैन। हामीले सबै काम गर्दा गर्दै नपुगेर जनता रिसाहा छन्। उनीहरूले जीवनमा 100 मिटर पाइप अथवा चाहिँ कहीँ 1 लाखको पैरवी गरेर कोही बाटो खनेर आएका पात्र हुन्छ? उहाँहरू सत्तामा आएको, उहाँहरू सत्ता आएको चाहिँ के अरे सांसदबाट जिता 9 महिना हो, 9 महिना 9,000 अथवा 9 लाख पनि कहीँ पैरवी गरेर त्यो सम्बन्धी निर्वाचन लगाए प्रमाण छ? थाहा हुनु पर्यो नि। हामीले यत्रो संरचना हुँदा त सकिया छैन। यसको अर्थ फेरि सब व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ। त्यस कारण त सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्न हामी नारा ल्याएको छौँ। हो, त्यस कारण गर्दा हामीलाई राम्रोसँग थाहा छ। हामी आफ्नो जमिनी धरातलीय यथार्थलाई बिर्सिँदैनौँ। हामी अब्जेक्टिभ ग्राउन्डमा बसेरै समस्याको दीर्घकालीन समाधान उद्देश्यसहित हामीले सरकार सञ्चालन गर्छौँ, सरकार नेतृत्व गर्छौँ। उहाँले जे सोचिराख्नु भएको छ नि, यिनीहरूले गल्ती गर्छन्, गल्ती गरिदिउँ र ती टेकेर फेरि अर्को पटक मिसन 84 जाउँला भनेर त्यत्रो कल्पना नगरे हुन्छ। अब हामीले गल्ती गर्दैनौँ, हामीले गल्ती गर्ने छुट पनि छैन। हामीले विगतमा भएका कमजोरीहरू सच्याउँछौँ, निरन्तरपूर्वक सच्याउँछौँ। अब चाहिँ कमजोरी दोहोऱ्याइँदैन होइन। साँच्चीकै अब इमान्दार, राष्ट्रप्रति इमान्दार, जिम्मेवार र चाहिँ जवाफदेही भएर के गरिन्छ,
विकास समिति नेतृत्व गरिन्छ। त्यस कारणले गर्दा अब जनता हामीसँग रिसाएका जनता सहज ढङ्गले फेरि यिनले राम्रा काम गरे अब यिनीहरूलाई नि साथ दिनुपर्छ भन्ने परिस्थिति सिर्जना गरिन्छ। यस अर्थमा चाहिँ अब कसैले अवसर पाउँछन् कि सराप्ने अवसर अब दिइँदैन। हस्, तपाईँलाई शुभकामना छ। त्यसको हस्, यहाँलाई नि विशेष धन्यवाद। समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।